योपालि फर्सी चाहिँ मजाले खानु पाइने भयो। बाँदरले खाँदैन होला फर्सी त मजा। आपा ओ है भन्। लु न भोक पुरा लागिसक्यो त के गर्नुपर्ने हो? खाना बना न अन्त। ल्या आपा नि के कुरा गर्छौ? म खाना बनाउनै जान्दिनँ। कसरी बनाउँछ खाना? खाना बनाउनु जान्दिनँ भन्छ। एक बोटुको चामल हाल, 2 गिलास पानी हाल, बसाइदे पाकिहाल्छ। एक बोटुका चामलमा 2 गिलास पानी होइन त? ल पाके खाना त्यसो भए। अहिलेको त नानीहरू नि कस्तो हो न, बिहा गऱ्यो भने 3टा नानी हुने बेला भइसकिसक्यो, खाना बनाउनु नि आउँदैन यसलाई। पका त भनेको छु, पकाउँछ कि पकाउँदैन। आप्पाले खाना बनाउनु भनेको छ एक बोटुका चामलमा 2 गिलास पानी। पाक्छ तल आज खाना। एक बोटुका चामल भइहाल्यो। यो टिम्बुरको बिउ नि योपालि त दामी भएको छ हौ। आपा के भयो फेरि? खाना त पकाए 2 घन्टा भइसक्यो, खै पाक्दैन हो खाना त। के भयो भयो? मैले भनेको जस्तो गरिस् होला नि, एक बोटुका चामल र 2 गिलास पानी हाल भनेको थिएँ, त्यसै गरिस्? त्यसै गरेको छु। हिँड त लु, कसरी पाकेन खाना? पाकेन खाना भन्छ। लिएर आइज त हेरौँ कसरी पकाइस्। 2 घन्टा भन्छ उब्लार त। कैसे लोग रहते हैं। खाना पका भनेको खाना पकाएको ढङ्ग हेर न यसको। अन्त तपाईँले भनेको होइन 2 गिलास पानी र एक बोटुका चामल, जस्तो भने त्यस्तै पकाइदिएको छु त अन्त खाना त। खत्म। के चाहिँ गल्ती गरेँ नि मैले? बाउले जस्तो भने त्यस्तै पकाएको थिएँ। एक बोटुका चामलमा 2 गिलास पानी हालेर पकाएकै हो, सिप पाकेको मात्रै थिएन नि। के गल्ती भयो नि?